नमस्ते सेवा सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी मेरो आई चेकअप गर्नको लागि आई हस्पिटल जाँदैछौँ, किराटनगर। सो प्लिज सपोर्ट, किप सपोर्टिङ अस। हाम्रो भिडियो हेरिदिइराख्नु होला, धेरै धेरै माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी चाहिँ रेडी भइसक्यौँ अस्मी र म, अब हामी चाहिँ जाँदैछौँ आँखा अस्पताल। ल लेट्स गो गाइस, घरबाट निस्किन हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ, छिट्टै गयो नि। ल हुन्छ भाइ, मेरो भाइ अन्त कल लगाएर अब रेनकोट बोक्नुपर्ने हुन्छ, पानी आउनुसक्छ। अब हामी चाहिँ जानु लाग्यौँ, अङ्कलले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अब हामी चाहिँ पैसा दिनु जानुपर्ने है, यहाँ लाइनमा बस्नुपर्छ ट्राफिकमा। अब चाहिँ हामी जाँदैछौँ, यहाँ पनि ट्राफिकमा बस्नुपर्ने पऱ्यो। गाडीमा पनि अहिले त काठमाडौँको जत्तिकै दाम हुने रहेछ यस्तो। कस्तो खालको अश्विन पैसा निकाल्ने अरे है, मिलाएर लगाउनु पर्छ नि त। यस 5000 पैसा निक्लियो हाम्रो अश्विनले पैसा निकाल्यो अस्मिको कार्डबाट। सरी यो के भन्नु, नदिएर अस्मि चाहिँ तनावमा छ, अनि पिन पिन हान्नुपर्ने हुन्छ। पैसै नदिएर फेरि एगेन तारा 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 योबाट निस्किने आज पैसा दिएन गाइस। अब फेरि हामी अर्को एटिएम जाँदैछौँ, हाम्रो चाहिँ पैसा निस्केन एटिएममा। त
अरे ठुलो सरले बोला न त्यहाँ चाहिँ टाइम लाग्ने भएछ निकै होइन एउटा काम चाहिँ सकाएछ फेरि अर्कोमा पनि चेक गर्नुपर्छ भन्दैछ अनि म चाहिँ उसलाई छोडेर त्यहाँ के अरे एटिएम जाने काम छ एटिएमबाट पैसा निकाल्ने अघि निस्केन अनि एटिएम जाँदैछु म चाहिँ ती मान्छे आउँदो रहेछ यार आम्मा इन्डियाको मान्छेहरू हेर लु बिल काउन्टरमा कति धेरै अझ राम्रो अस्पताल विराट अस्पताल राम्रो छ एकदमै राम्रो छ दामी धेरै मान्छे आउँदो रहेछ टाइम निकै लाग्नु पर्यो अब म चाहिँ एटिएमबाट पैसा पनि निकालिसकेँ अनि म अब जाँदैछु अस्मि भएकोमा उसको पनि सकियो होला उसको पनि सकियो होला सकेपछि अनि अब के हुन्छ होइन त्यस्तो ठुलो होइन उसको अब आँखा टाढोको अलिक नदेख्ने हो चस्मा चस्मा दिन्छ होला है सायद किन्नु पऱ्यो चस्मा किन्ने ठाउँमा छौँ हामी चाहिँ अब चस्मा किन्ने अब हाम्रो अस्मिको चाहिँ चस्मा पनि 1300 लाग्यो अब फेरि दबाईको लागि जाँदैछौँ हामी चाहिँ दबाई औषधि दिनुपर्ने अरे यहाँ औषधि सेक्टर रहेछ चस्मा चाहिँ अब कस्तो लाग्यो तिमीलाई चस्मा तिम्रो अब खै अब स्टाइलिस हेर्छ आज भोलिको बच्चाहरू नर्मल छैन अब पुरा हो हिपहप देख्नु पऱ्यो अरे गाह्रो छ 16 नम्बरमा जानुपर्ने अरे औषधिको लागि मान्छेको लाइन त डरो छ त हौ अस्मि चाहिँ लाइनमा छ अस्मि चाहिँ खाजा खाना वेट गरिरहेको छ अस्मिलाई त कति राम देखेको नि कति राम देखेको नि मैले अनि अब क्यान्टिनमा छौँ भोक लाग्यो अरे फाइनल्ली हामी चाहिँ अब चस्मा पनि अस्मिको चस्मा आइसक्यो अस्मिले चस्मा लगाइ पनि सक्यो हेर त अस्मि चस्मा
राम्रो छ यही चस्माको लागि हामी आज के थियो सामान औषधिमा चाहिँ आई ड्रप अनि चस्मा राम्रो छ अब उसैलाई मन परेको अब नराम्रो भन्ने कुरो आउँदैन यसमा ल अब हामी चाहिँ जाँदैछौँ अब डाइरेक्ट इट अरे है त गाइज पुरै हाँस्दैछ खोइ के हो अस्मिता होइन किन हाँसेको किन हाँसेको पहिला चाहिँ यिनीहरू केही देख्दैन थियो अनि आन्टी त अनि रातभरि चाहिँ पढ्छ उँधेरमा बाहिर अनि आँखा बिग्रियो भनेर भन्छ त त्यसको लागि के भन्छ कसरी होइन हो कि बा कि चस्माकै लागि आएको त होइन नि चस्मा किन्नु त भने फाल्टै दोकानमा गएर किन्दा भइहाल्छ नि किन आयो हस्पिटलले आइरहेको हो अब हामी चाहिँ निस्किसक्यौँ यहाँबाट गेटबाट बाइकमा जानुपर्ने हुन्छ एकदमै राम्रो अस्पताल विराट आँखा अस्पताल भनेर भन्छ सबैले हाम्रो अस्मितलाई पनि अब चस्मा ससमा लगाएर अर्कै देखिरहेको छु लगाइ हामी चाहिँ आइसक्यौँ घरमा होइन सामानहरू पनि अनि अब त्यही हो अब भिडियो हेरिदिनु होला सबैले हाम्रो आँखा जाँचको भिडियो ब्लग होइन त्यही हो त्यसो भन्दै आजलाई चाहिँ गाइज म बिदा हुन चाहन्छु हस्त धन्यवाद।